सबैभन्दा पहिले चाहिँ म सुजन भन्तेलाई फेरि वन्दना र वेलकम भन्छु हैन। उहाँ अहिले स्कटल्यान्डबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ र सबैजना तपाईहरुलाई पनि सबैजनालाई स्वागत छ। हामी चाहिँ यो आफू नबोल्दाखेरि बाहेक चाहिँ यो अडियोलाई म्युट गरेर राखौं हैन। त्यो भयो भने हामीलाई ध्यान गर्न सजिलो हुन्छ। ल सबैजना तपाईहरुलाई स्वागत छ। म यो स्क्रिनलाई चाहिँ अफ गरेर भन्तेलाई पास गर्छु अब। ल त सर्वप्रथम है नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महाकारुणिक अरहत सम्यक सम्बुद्धलाई मेरो नमस्कार र त्यसै गरी आजको यस अनलाइन धर्मदेशना तथा ध्यान भावना कार्यक्रम सञ्चालन गर्नुहुने कार्यक्रमका सञ्चालक तथा यहाँ उपस्थित हुनुभएका श्रद्धालु धर्मप्रेमीहरू सबैलाई स्वागत र शुभ मङ्गलम। आज सेप्टेम्बरको 28 तारिक पुनः मलाई निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद र साथै नेपालीमा धर्मदेशना गर्नको लागि निमन्त्रणा गर्नुभयो। यो हाम्रो दोस्रो चरण हो र यसपालिको यस कार्यक्रममा विशेष गरेर ध्यान भन्दा पनि धर्मदेशनातिर मलाई बोल्नको लागि निमन्त्रणा दिएको हुँदा म धर्मदेशना पनि दिन्छु र ध्यान पनि गराउँछु। त्यसैले सर्वप्रथम देशना दिनुभन्दा पहिले म तपाईहरुलाई ध्यान गर्नको लागि निमन्त्रणा गर्छु। त्यसैले अहिले राम्रो आसनमा बस्नुस् है, आरामसँग केही समयको लागि ध्यान पहिला गर्छु अनि धर्मदेशनातिर लाग्छु र पछि फेरि पुनः एकचोटि ध्यान गरिसकेपछि अनि हामीहरु चाहिँ छोटो यदि प्रश्नोत्तरहरु छ भने त्यसतिर लागौँला है। त्यसैले अहिले सर्वप्रथम आफ्नो शरीरलाई आरामसँग बस्नुस् है अनि स्क्रिनलाई नहेरे पनि हुन्छ। आँखा चिम्म गरेर विचार गर्नुस् कि तपाईहरु अहिले ऐनाको अगाडि बसिराख्नु भएको छ र ऐनामा आफ्नो शरीरलाई मनको आँखाले हेरिराख्नु भएको छ। मनको आँखाले हेर्दाखेरि आफ्नो शरीरमा कुनै पनि टेन्सनहरु छन् भने त्यसलाई पनि महसुस गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ। यदि कुनै ठाउँमा गाह्रोपन छ भने पनि त्यो गाह्रोपनलाई नै सुलभ बनाउनुस्। यदि अलिकति गाह्रो भएको छ भने शरीरलाई यसो खुट्टालाई यसो मिलाएर बस्न सक्नुहुन्छ। यो समयमा आफ्नो शरीरलाई राम्रोसँग आरामसँग राखिसक्नु भएपछि हाम्रो पुरा शरीरलाई नै अनुभव गर्ने प्रयास गर्नुस्। पुरा शरीरलाई अनुभव गर्दाखेरि हाम्रो मन एकतिर आकर्षित भएको हुन्छ। एक त हाम्रो मन कुनै पनि कार्यक्रम अथवा कुनै पनि कुरा कानीहरु भइसकेको थियो त्यसतिर लम्किन्छन् त अथवा के गर्ने होला यसपछि के गर्ने होला भन्ने तिर चाहिँ मन लाग्ने हुन्छ।
यो एकतिर जाने मन भयो। अर्को मन हाम्रो शरीरमा आफैले हेरिराख्ने भएको हुँदाखेरि, महसुस गर्ने भएको हुँदाखेरि, भित्रैबाट अनुभव गर्ने हुँदाखेरि यो शरीरमा कुन कुन ठाउँमा कति के कस्ता संवेदनाहरू भइराखेका छन्, ती संवेदनाहरूतर्फ हाम्रो मन लम्कने हुन्छ। यसरी मन आफ्नै आफ लम्कने स्वभाव भएको हुँदाखेरि बाहिरी कुराकानीहरू अथवा विषयवस्तुहरूलाई हामीले यस्तो कुनै कन्सन्ट्रेट नगरिकन आफ्नो शरीरमा हुने संवेदनाहरूलाई साधनाले हेरिराख्ने, अनुभव गरिराख्ने। साधनाले अनुभव गर्दाखेरि हामीलाई यो महसुस हुन्छ कि श्वास भित्र आउँदाखेरि हाम्रो पुरा शरीर नै खुलेको जस्तो हुन्छ, श्वास बाहिर आउँदाखेरि हाम्रो पुरा शरीर नै खुम्चेको जस्तो हुन्छ। यस समयसम्म तपाईहरूले आफ्नो मनलाई कुनै स्थानमा राख्ने प्रयास नगर्नुहोस्। जस्तो आइराखेको छ, जस्तो भइराखेको छ, आफ्नो शरीरमा त्यसलाई अनुभव गर्नुहोस्। यसरी अनुभव गर्दाखेरि श्वास भित्र आउँदाखेरि हाम्रो शरीरमा जे जस्ता संवेदनाहरू उत्पन्न हुन्छन्, ती संवेदनाहरूलाई मनले निहालेर हेर्नुहोस्। हेर्दाखेरि फेरि यो त्यस्तो छ, यो यस्तो छ, यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने भन्ने विचार नगरिकन जस्तो छ त्यस्तो नै, जसरी उत्पन्न भएको छ त्यसरी नै बुझ्ने प्रयत्न गर्नुहोस्। यसलाई भन्छ यथाभूत ज्ञान दर्शन। जस्तो छ त्यस्तै बुझिराख्ने, जानिराख्ने, हेरिराख्ने। अब यसरी हेरिराख्दाखेरि हाम्रो मन चञ्चल हुन्छ। मनलाई चाहिँ आश्रय लिने वस्तु चाहिन्छ। त्यो आश्रयको लागि मन दौडिने गर्छ। त्यसै कारणले हामी कुनै एक ठाउँमा मनलाई राख्नको लागि एक ठाउँ निर्धारित गर्छौं, त्यो पनि श्वास प्रश्वाससँगको लागि। त्यसैले श्वास भित्र आउँदाखेरि बाहिर आउँदाखेरि कस्तो अनुभव भइराखेको छ, सुरुवातमा कस्तो अनुभव भइराखेको छ, त्यस ठाउँलाई हामीले ध्यानको निर्धारण गर्न सक्छौं। अथवा पेट जसरी फुलेको हुन्छ, सुकेको हुन्छ, जुन श्वास भित्र आउँदाखेरिको अन्त हो, त्यसलाई पनि हामीले निर्धारण गर्न सक्छौं। तपाईहरूलाई जुन स्थानमा सजिलो छ, भित्र आउँदाखेरि बाहिर आउँदाखेरि नाकमा भित्र श्वास भित्र जाँदा आउँदाखेरि जुन संवेदना हुन्छ त्यसमा सजिलो छ कि भित्र आउँदाखेरि बाहिर आउँदाखेरि पेट फुल्ने हुन्छ, फुल्ने र सुक्ने प्रक्रिया भइराखेको हुन्छ, त्यसमा मनलाई राख्न सजिलो छ कि जुन स्थानमा तपाईहरूलाई सजिलो छ त्यही स्थानमा मनलाई
झुक्याइराख्ने प्रयत्न गर्नुहोस्। मनलाई कन्सन्ट्रेट गर्ने प्रयास गर्नुहोस्। यस प्रक्रियालाई समता भावना भनिन्छ। एक वस्तुमा मनलाई एकत्रित गरिराख्ने विधि। यो विधिबाट मन शान्त हुन्छ। मनमा भएका विकारहरू केही समयको लागि अलग भएर जान्छ। यही स्थानमा यदि हामीले केही बेर बस्न सक्यौं भने, मनलाई राख्न सक्यौं भने, स्थिर बनाउन सक्यौं भने मन ध्यान प्राप्त गर्न सकिन्छ। यसैले भनिन्छ ध्यान। यसरी ध्यान प्राप्त भइसकेपछि फेरि हामीले के गर्न सक्छौं भन्दाखेरि यो मनलाई हामीले आफ्नो काबुमा राखिसक्यौं। अब काबुमा राखेको मनलाई यो संसारमा जस्तो छ त्यस्तै ज्ञान पाउनको लागि, बोध गराउनको लागि धेरै नै सहयोग गर्छ। यो समयमा जस्तो आउँछ त्यस्तोलाई त्यस्तै बुझिराख्ने ज्ञान उत्पन्न हुन्छ। र स्मृति झन्झन बलियो हुँदै आउँछ। तर अहिलेको लागि मन स्थिर गर्न, मन एकत्रित गर्न तपाईहरूले जुन भावनाको लागि आलम्बन बनाउनु भएको छ त्यसमा नै ध्यान गरेर, हेरेर, बुझेर अनुभव गरिराख्नुस्। सभ्ये बुद्धा बलपत्ता पच्चेकानंच यं बलं अरहन्तानंच तेजेन रक्षं वन्दामि सब्बसो। घन्टीको स्वरसँगै तपाईँ ध्यानबाट निस्कन सक्नुहुन्छ। साधु साधु साधु। आज सेप्टेम्बरको 26, 2020 मलाई पुनः देशना तथा ध्यान भावनाको लागि निमन्त्रणा गर्नुभएकोमा धेरै धन्यवाद। र साथै तपाईहरु सबैलाई पुनः एकचोटि जुम मार्फत भेटघाट गर्न पाएकोमा धेरै नै खुसी छु। र त्यसैले यस अवसरमा भगवान बुद्धले पनि भन्नुभएको छ, कालेन धम्म सवनं एतं मंगलमुत्तम। अर्थात् समय समयमा धर्म श्रवण गर्नु मंगलहरू मध्येमा धेरै नै उत्तम मंगल हो भनेर उहाँले मंगल सूत्रमा धेरै राम्रोसँग बताउनु भएको छ। त्यसैको सन्दर्भमा आज तपाईहरु पनि त्यही मनसायले चेतनाले संलग्न हुनु भएको छ। हामीले भगवान बुद्धको धर्मलाई हेर्न हो भने विशेष रूपमा बुद्ध धर्म भनेर तीन चीजलाई जान्नु पर्ने हुन्छ। सर्वप्रथम बुद्ध, अनि दोस्रोमा धर्म,
र तेस्रोमा सङ्घ। अब बुद्ध भनेर त हामीलाई सबैलाई थाहा छ हैन। उहाँ नेपालमा जन्मनु भएको थियो 2600 वर्ष पहिले नेपालमा लुम्बिनीमा जन्मनु भएको थियो। उहाँ कपिलवस्तुको हुनुहुन्थ्यो। उहाँको बुबा सुदोधन हुनुहुन्थ्यो। उहाँ बालकदेखि नै धेरै नै करुणादायी अथवा विभिन्न विषयमा चाहिँ दुःख कस्तो किन हुन्छ भन्ने विषयमा चाहिँ नि सधैँ घोक्रेर विचार गर्ने व्यक्ति हुनुहुन्थ्यो। र 29 वर्षको उमेरमा जब उहाँले बुढोपनलाई देख्नुभयो, बिरामीलाई देख्नुभयो र मृत्युलाई देख्नुभयो, तब उहाँलाई धेरै नै ठुलो चोट पर्यो। र त्यसैको चोट अनुसार उहाँलाई चाहिँ नि त्यसको निवारणको केही उपायहरू हुन्छन् होला भन्ने उहाँलाई दिलचस्पी लाग्यो, चासो लाग्यो। र आफ्नो परिवार र आफ्नो श्रीमती, आफ्नो छोरोलाई छोडेर 29 वर्षको उमेरमा उहाँले गृहत्याग गर्नुभयो। गृहत्याग पश्चात उहाँ 6 वर्षसम्म विभिन्न ठाउँहरूमा विभिन्न गुरु आचार्यहरूसँग ज्ञानको कुराहरू सिक्नुभयो, ध्यान भावनाहरू सिक्नुभयो। विशेष रूपमा उहाँले 2 जना उहिलेका धेरै नै प्रख्यात गुरुहरूसँग चाहिँ नि ध्यानको विषयमा धेरै नै गहिरोसँग अध्ययन गर्नुभयो। अध्ययनको साथसाथै केही छोटो समयमा नै उहाँले गुरुको सरह नै ज्ञान प्राप्त गर्नुभएको थियो र उहाँलाई त्यही गुरुकुलमा नै बसेर सिकाउनको लागि निमन्त्रणा पनि गरेका थिए। तर उहाँ त्यहाँ बस्नु भएन। दोस्रो गुरु कहाँ जानुभयो। दोस्रो गुरु कहाँ पनि त्यसरी नै छिट्टै नै ज्ञान प्राप्त गर्नुभयो। र ज्ञान प्राप्त पछि दोस्रो गुरु उहाँले पनि त्यही गुरुकुलमा बसेर सिकाउनको लागि निमन्त्रणा गर्नुभयो। त्यस बेलासम्म 2 गुरुहरूसँग उहाँले यसलाई समापति ध्यान भनेर धेरै नै गहिरो ध्यानलाई प्राप्त गरिसक्नु भएको थियो। त्यसलाई भन्छ नेव संज्ञा नासंज्ञायतन, अर्थात् 8औं ध्यान। यहाँ संज्ञा भएको पनि होइन, नभएको पनि होइन, त्यस्तो गहिरो ध्यान प्राप्त गरिसक्नु भएको थियो। र उहिलेको समयमा त्यो स्तरको ध्यान प्राप्त गर्न सक्यो भने त्यसलाई नै अन्त भन्ने सुनिन्थ्यो, बुझिन्थ्यो। त्यो नै सबभन्दा ठुलो ध्यान भनेर चाहिँ नि बुझिन्थ्यो। यदि त्यो ध्यान पश्चात कुनै व्यक्तिको मृत्यु भएमा ब्रह्मलोकमा उपस्थित हुने हुन्छ, अवश्य नै ब्रह्मलोकमा नै उत्पत्ति हुन्छ। अनि ब्रह्मलोकमा उत्पत्ति हुँदाखेरि पनि फेरि सानो भएर जन्मनु पर्दैन। जुन ठुलो भएर उहाँ बित्नु भएको हो त्यस्तै नै त्यहाँ उत्पत्ति हुन्छ। जसलाई औपपातिक उत्पत्ति भन्छ, अथवा इङ्ग्लिसमा सिमल्टेनियसली अराइजिङ। सुतेर उठेको जस्तो मनुष्य लोकमा मर्दाखेरि सुतेको र ब्रह्मलोकमा उत्पत्ति हुँदाखेरि जागेको जस्तो भएर चाहिँ उत्पत्ति हुन्छ भन्ने विश्वास छ। त्यहाँसम्मको ध्यानलाई प्राप्त गरिसकेपछि पनि उहाँलाई सिद्धार्थ कुमार, त्यति बेला ऋषि सिद्धार्थ कुमार हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि सन्तुष्ट भएन र उहाँले चाहिँ फेरि त्यसको यो निवारण चाहिँ भएको छैन भनेर पुनः उहाँ सत्य मार्गको खोजीमा लाग्नुभयो र एक्लै दुष्कर चर्यामा लाग्नुभयो।
यसरी दुष्कर चर्यामा लाग्नु भएको बेलामा अरु 5 ऋषिहरू आएर उहाँको हेरचाह गर्नुभयो। यही समय हेरचाह गरिसकेपछि भगवान बुद्ध पनि त्यति बेला ऋषि हुनुहुन्थ्यो। दुष्कर चर्या गर्दै जाँदा उहाँ दुब्लो पातलो हुनुभयो, मर्नै लागेको जस्तो थियो भन्नुहुन्थ्यो उहाँले। र त्यसैले उहाँले केही फेरि पुनः खानाहरू खाने सुरु गर्नुभयो। खानाहरू खाने सुरु गर्दाखेरि उहाँका जुन सहायकहरू थिए 5 जना, उहाँहरूको जुन दृष्टि थियो मोक्ष प्राप्त गर्न अथवा निर्वाण प्राप्त गर्नको लागि यसरी नै दुष्कर चर्या गर्नुपर्छ भन्ने विश्वास थियो। यदि यसरी दुष्कर चर्या गरेन भने मोक्ष प्राप्त गर्न सक्दैन, निर्वाण प्राप्त गर्न सक्दैन भन्ने उहाँहरूको विश्वास भएको हुँदा जब ऋषि सिद्धार्थ गौतमले खाना खानुभयो, ती 5 जनाले पनि छोडेर जानुभयो। ती 5 सहायहरूले छोडेर जानु भए पनि उहाँले आफ्नो जुन मोक्ष प्राप्त गर्ने अथवा बुद्धत्व प्राप्त गर्ने जुन बाटो थियो त्यो बाटोमा लागिराख्नु भयो र अन्तमा आजभोलिको बुद्धगयामा पुगेर त्यहाँ ध्यान बस्नुभयो र ध्यान बसेर उहाँले ज्ञान प्राप्त गर्नुभयो। उहाँले ज्ञान प्राप्त गरिसकेपछि संसारलाई यसरी हेर्नुभयो र विचार गर्नुभयो कि यस्तो गहिरो धेरै नै सूक्ष्म यो धर्मलाई कसले जान्न सक्छ होला। विचार गरी हेर्दाखेरि यो संसारमा त मान्छेहरू सधैँ यो क्लेशमा डुबेर बस्ने पो रहेछन्। यो धर्म सिकाउनलाई त धेरै नै गाह्रो रहेछ, सिक्न आउने मान्छेहरू त हुँदैन होला भनेर उहाँले के गर्नुभयो त भन्दाखेरि त्यसो भए म त यही ध्यान बसेर यहाँबाट नै परिनिर्वाण भएर जान्छु भनेर उहाँको मनमा उत्पत्ति भएको थियो। र त्यही बेला ब्रह्मलोकमा बस्नुहुने सहम्पति ब्रह्मालाई चाहिँ नि ल भगवान बुद्धको मनमा चाहिँ यस्तो उत्पत्ति भएको रहेछ, यो यदि उहाँले यस्तो गहिरो धर्मलाई सिकाउनु भएन भने त यो धर्म त लोप नै भएर जान्छ, कसैले यो ज्ञानलाई प्राप्त गर्न सक्दैन र मुक्ति प्राप्त गर्न पनि सक्दैन भन्ने विचार लिएर उहाँ ब्रह्मलोकबाट बुद्धगयामा मनुष्यलोकमा आउनुहुन्छ र भगवान बुद्धलाई वन्दना गरेर बिन्ती चढाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ तपाईले जुन विचार गर्नु भएको छ त्यसलाई पुनः एकचोटि विचार गर्नुस् भनेर ब्रह्माले भगवान बुद्धलाई निमन्त्रणा गर्दाखेरि भगवान बुद्धले फेरि पुनः यो सत्यलोकलाई आफ्नो ध्यान र ज्ञानले निहालेर हेर्नुहुन्छ। निहालेर हेर्दाखेरि भगवान बुद्धलाई थाहा पाउँछ कि यो संसारमा 3 तरहका मान्छेहरू रहेछन्। कुनै छोटो समयमा नै ज्ञान प्राप्त गरी लाभ हुन सक्ने, कुनै अलिकति लामो देशना अथवा वर्णन पश्चात थाहा पाउन सक्ने, त कुनै धेरै समयसम्म सिकाउनु पर्ने रहेछ भन्ने उहाँलाई ज्ञान भएपछि अनि उहाँले भन्नुभएको थियो जोसँग सुन्ने कान छ, सुन्ने चेतना छ, उहाँहरूको लागि यो धर्मको ढोल बज्यो भनेर भन्नु हुँदाखेरि सहम्पति ब्रह्मा चाहिँ नि ल अब भगवानले चाहिँ नि देशना गर्नुहुनेछ भनेर उहाँ ब्रह्मलोकमा वापस फर्कनु भएको थियो। यसरी नै भगवान बुद्धको धर्म सुरु हुन्छ र पछि 45 वर्षसम्म उहाँले विभिन्न देश, विभिन्न गाउँ, सहर र विभिन्न मानिसहरूलाई
कुनै जातभातको भेदभाव नगरिकन, कुनै धनी गरिबको भेदभाव नगरिकन, ज्ञानी अज्ञानीको भेदभाव नगरिकन उहाँले विभिन्न ठाउँमा देशना गर्नुभयो, सिकाउनुभयो। सायद इतिहासमा उहाँ नै यस्ता एक व्यक्ति थिए जुन 45 वर्षसम्म सबको हितको लागि, सबको मङ्गलको लागि गाउँ गाउँ घुम्नुभयो, सहर सहर डुल्नुभयो र सिकाउनुभयो। मैत्री र करुणाले परिपूर्ण उहाँ कहिले पनि थाक्यो भनेर बस्नु भएन। हरेक क्षण उहाँले सिकाउनु भयो। उहाँले सिकाउनु भएका 45 वर्षसम्मका जुन कुनै धर्महरू छन्, ती धर्महरूलाई उहाँ बित्नु भएको 3 महिनापछि 500 जना भिक्षुहरू मिटिङमा बसेर उहाँले सिकाउनु भएका धर्मलाई सङ्कलन गर्नुभएको थियो। ती धर्मलाई सङ्कलन गरिसकेपछि त्यसलाई त्रिपिटक भनेर नामाङ्कन गरियो र उहाँको धर्म भनेको नै यही त्रिपिटक ग्रन्थमा समावेश भएको छ। र आजभोलि हामीहरू बुद्ध धर्म भनेर जुन उहाँको ज्ञानहरू सिक्ने गर्छौं, पढ्ने गर्छौं, सिकाउने गर्छौं, त्यो सबै यही त्रिपिटक मार्फत आउने धर्महरूबाट सुरु गर्छौं। अब यो त्रिपिटकलाई त्रि भनेको 3, पिटक भनेको जस्तै बास्केट अथवा कुनै एक कचौरा जस्तो राख्ने ठाउँ, त्यसबाट त्रिपिटक। पहिलो पिटकमा उहिले भएका विभिन्न व्यावहारिक तथा धार्मिक विषयको सङ्कलन छ र साथै त्यसमा भिक्षु र भिक्षुणीहरूले गर्नुपर्ने विधि कर्म र नीति नियमहरूलाई समावेश गरिएको छ। हुन त त्यसमा यदि उहिलेको इन्डियाको अथवा भारतको अथवा जम्बूद्वीपको इतिहासलाई हेर्ने हो भने त्यसमा छर्लङ्गै पाउन सकिन्छ। त्यस बेलाको इकोनोमिक्स कस्तो थियो, पोलिटिक्स कस्तो थियो, त्यस बेलाका मानिसहरूको व्यवहार कस्तो थियो, लगन सगन कस्तो थियो, लहन सहन कस्तो थियो, खानेकुराहरू कस्तो थियो भन्ने विषयमा हामी त्यहाँ पाउन सक्छौं। र दोस्रो पिटक भनेको सुत्त पिटक भन्छ। सुत्त पिटकमा फेरि 5 भागमा विभाजन गरेर राखिएको छ। त्यो सुत्त पिटक भनेको भगवान बुद्धले दिनुभएका धर्महरू कुन ठाउँमा, कुन व्यक्तिलाई, कुन समय कसरी देशना गर्नुभएको, कुन धर्म देशना गर्नुभएको भन्ने विषयमा सङ्कलन छ। र विशेष गरेर आजभोलि हामीहरू त्यही सुत्त पिटकलाई नै आधार गरेर सिक्ने सिकाउने गर्छौं। र ध्यान भावनाको विषयमा पनि धेरै त्यसैमा छन्। यो सुत्त पिटकलाई 5 भागमा विभाजन गरिएको छ। र अन्तमा तेस्रो पिटक भनेर अभिधर्म पिटक छ, जुन कि आध्यात्मिक धर्मको विषयमा लेखिएको छ, सङ्कलन गरिएको छ। हाम्रो मन कस्तो छ, मन कति प्रकारका छन्, मनमा दोष उत्पन्न हुँदाखेरि कस्तो हुन्छ, मनमा माया उत्पन्न हुँदाखेरि कस्तो हुन्छ, कुशल मन कस्तो हुन्छ, अकुशल मन कस्तो हुन्छ, धर्म उत्पत्ति हुँदाखेरि मन कस्तो हुन्छ भन्ने विषयमा त्यसमा जानकारी पाउन सक्छौं। त्यसैले अब आजभोलि यस अभिधर्म पुस्तक अथवा अभिधर्मलाई बुद्धिस्ट साइकोलोजीको रूपमा पनि लिइन्छ। यो अभिधर्ममा 7 भोल्युममा विभाजित छन्। यो सम्पूर्ण धर्मलाई यदि हामीले छोटकरीमा भन्ने हो भने
सब पापस अकरणं कुशलस्य उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यो भनेको सब पापस अकरणं, कुनै पनि पाप कर्महरू नगर्नुहोस् रे। सब भनेको सबै, पापस भनेको पाप, अकरणं नगर्नुहोस्, अकरणीय गर्न नहुने, नगर्नुहोस् रे। अथवा कुनै पनि पाप कर्मदेखि अलग हुने। र दोस्रो कुशलस्य उपसम्पदा, कुशल भनेको राम्रो भयो, कुशल कार्यहरू भयो, उपसम्पदा त्यसलाई सञ्चय गर्नुहोस् रे, त्यसलाई बढाउनुहोस् रे, गर्नुहोस् रे। र अन्तमा सचित्त परियोदपनं, आफ्नो मनलाई शुद्ध गर्नुहोस् रे। है, नराम्रो काम नगर्नुहोस्, राम्रो काम गर्नुहोस् र आफ्नो मनलाई शुद्ध गर्नुहोस् रे। हो, यही हो उहाँको धर्म। अब नराम्रो काम नगर्नुहोस् भन्दाखेरि आफ्नो संस्कृति, रीतिरिवाज, देश भेष अनुसार नराम्रो काम छुट्टाछुट्टै हुन सक्छ। तर हामीले भगवान बुद्धले देखाउनु भएको पञ्चशीललाई हेर्नुभयो भने मारकाट कहिले नगर्नुहोस् रे। मारकाट कसैलाई मन पर्दैन, चाहे जुनसुकै देशको होस्, चाहे जुनसुकै समाजको होस्, मारकाट कसैलाई मन पर्दैन। त्यो नराम्रो काम हो भनेर सबैलाई थाहा भएकै कुरा हो। त्यसै गरी अदिन्ना दाना अथवा चोरी नगर्नुहोस् रे। नदिएका वस्तुहरू कहिल्यै नलिनुहोस्। यो पनि चाहे हामीहरू जुन देशका होस्, चाहे हामीहरू जुन समाजका होस्, यो नराम्रो काम हो भनेर सबैलाई थाहा भएकै कुरा हो। त्यसै गरी व्यभिचार नगर्नुहोस् रे। श्रीमान छ भने अर्कासँग नजानु, श्रीमती छ भने अर्को महिलाहरूसँग खेलबाड नगर्नुहोस्। यो पनि हामी सबैलाई थाहा भएकै कुरा हो। यो पनि नराम्रो काम हो। मुसावादा, झुठो कुरा बोल्ने पनि हामीलाई सबैलाई थाहा भएकै कुरा हो कि यो पनि नराम्रो काम हो। योबाट पनि अलग हुने। र अन्तमा आउँछ सुरामेरय मज्जपमादथाना, अर्थात् सुरापान गर्नु है। सुरापान गर्नु पनि राम्रो काम होइन है। हामीहरूलाई सायद विभिन्न अरू विचारहरू पनि आउन सक्छ सुरापानको विषयमा है। तर हामी बुद्ध धर्मको अध्ययनमा हेर्ने हो भने बुद्ध धर्म भनेको हामीलाई जगाउने, बोध गराउने। तर सुरापान भनेको सुरापान लिइसकेपछि हामीलाई सुताउने है, हामीलाई चाहिँ नि होसमा नराख्ने। त्यसैले बुद्ध धर्मको हिसाबले हेर्ने हो भने सुरापान एक यस्तो शील हो जसलाई हामीले सधैँ पालना गर्नु नै पर्छ। किन भन्दाखेरि सुरापानले हाम्रो होस लिएर जान्छ, सुरापानले हाम्रो ज्ञान लिएर जान्छ, हामीलाई सुताउँछ। तर बुद्ध धर्मको मूल धर्म नै सिकाएको के छ भन्दाखेरि हामीलाई जगाउने, हामीलाई होस दिने। त्यसैले यो सुरापान पनि नराम्रो काम हो भनेर उहाँले भन्नुभएको छ। अब यो 5 कुराहरूलाई हामीले नगरेको खण्डमा के हुन्छ त भन्दाखेरि कुशल कार्य विस्तारमा आउँछ। हाम्रो मन अटोमेटिकली कुशल कार्य गर्नमा लम्किन्छन्। अब कुशल कार्य भनेको नि के हो त? अब दान धर्म गर्न सिक्ने हैन, शील पालनाहरू गर्न सिक्ने, ध्यान भावनाहरू गर्न सिक्ने, मनलाई शुद्ध पार्न सक्ने, यिनी धर्महरूलाई कुशल धर्म भनिन्छ। त्यो भन्दा पनि उच्चको के धर्म त भन्दाखेरि मैत्री भावना जगाउने, सबै सत्वहरूमा आफन्त मात्र नभइकन
सबै सत्वहरूमा मनुष्यहरू मात्र नभइकन जति जनावरहरू छन्, जति किरा फट्याङ्ग्राहरू छन्, देखेका जनावरहरू, नदेखाका जनावरहरू, यो संसारमा भएका जनावरहरू, यो ब्रह्माण्डमा भएका सम्पूर्ण सत्वहरूप्रति मैत्री भावना गर्न गर्ने अभ्यास गरिराख्ने, त्यो हो पहिलो कुशलता। अर्को करुणा जगाउने, अरूको दुःखमा अरूलाई भएको दुःखदेखि करुणा उत्पन्न गराउने, र त्यसपछि फेरि अर्को अरूको सक्सेसमा मुद्रित हुने, खुसी हुने, र उठाव चढाव भएको समयमा मनलाई स्थिर रूपमा राख्न सक्ने यो कुशल धर्महरू उत्पन्न गराउने नै उहाँको धर्म। र अन्तमा त्यो भन्दा पनि उच्चको धर्म के हो त भन्दाखेरि हाम्रो मनको शुद्ध गर्ने, सचित्त परियोधपन, मनलाई शुद्ध गर्ने। मनलाई कसरी शुद्ध गर्ने त? हाम्रो मनमा हरेक प्रकारका विकारहरूले भरिराखेका छन्, अनि त्यो विकारहरू हाम्रो मनमा यही जन्ममा मात्र भएको नभइकन पूर्व जन्मबाट पनि हामीले ल्याएका हुन्छौँ। पूर्व जन्मबाट ल्याएको पुण्य वा अपुण्य कर्महरू, त्यसकै आधारमा जब हामी यस जन्ममा जन्म लिन्छौँ त्यस बेला हामीहरूले पुनः नयाँ कार्यहरू गर्छौँ, नयाँ कुराहरू गर्छौँ, र त्यसकै आधारमा यी मनमा भएका क्लेशहरूको इन्फ्लुएन्सले यदि हामीले त्यो मनलाई कन्ट्रोल गरेनौँ भने, बसमा लिएनौँ भने, हामीहरू पुनः पुनः नराम्रो काम गर्नतिर लाग्छौँ। कुनै पनि सानो तिनो कुराहरूमा पनि झ्वास गर्मी गरेर हैन रिसाउने, अरूलाई गाली गर्ने, त्यस्ता स्वभावहरू उत्पन्न हुन्छन्। त्यसैले अन्तमा जुन भन्नुभएको छ सचित्त परियोधन, आफ्नो चित्तलाई शुद्ध गर्नु पर्छ। यो शुद्ध गर्नको लागि जति पनि हाम्रो मनमा भएका विकारहरू छन् जसरी उत्पन्न हुन्छन्, त्यस बेला यदि हामीले आफ्नो मनलाई बसमा लिन सक्यौं भने त्यो उत्पन्न भएका क्लेशहरूलाई राम्रोसँग देख्न सक्छौं, राम्रोसँग बुझ्न सक्छौं। अनि त्यति बेला त्यसमा रियाक्सन नगरिकन, प्रतिक्रिया नगरिकन जसरी उत्पन्न भएको छ त्यसरी नै त्यसलाई बुझेर निवारण गर्न सक्छौं। अब यसरी उत्पन्न भएको कुरालाई नबुझ्ने भएकोले नै हामीमा दुःख हुन्छ है। किन भन्दाखेरि जति पनि उत्पन्न भएका हुन्छन् ती सबै अनित्य छन्, परिवर्तनीय छन्। अब त्यो परिवर्तन हुने स्वभावलाई हामीले अँगाल्न नजानेको कारणले गर्दाखेरि यो मेरो त्यो मेरो भन्ने जुन स्वभाव उत्पन्न हुन्छ त्यसले हामीलाई दुःख दिन्छ। अब ध्यान बस्ने भनेको नै त्यो स्वभावलाई जान्ने हो। त्यो स्वभावलाई जान्यो, बुझ्यो भने अनि हामीमा भएका जुन विकारहरू छन् त्यसलाई एक एक गर्दै निकालेर हामी फाल्न सक्छौं र बिस्तारै हाम्रो मन शुद्ध भएर आउँछ। त्यसैले भगवान बुद्धको धर्म भनेको जति जति हामीले ध्यान गर्दै गयौं त्यति त्यति हाम्रो मनमा भएका विकारहरू सफा हुँदै आउनुपर्छ। किनभने हाम्रो मन भनेको पभस्सरमिदं चिदं भनेर भगवान बुद्ध भन्नुभएको छ। हाम्रो मन भनेको एकदम प्रफुल्ल, एकदम शुद्ध छ, तर ती क्लेशहरूको कारणले गर्दा यो बिग्रेको छ। यस्तो बिग्रेको मनलाई हामीले हेर्न सक्यौं, जान्न सक्यौं भने बिस्तारै हाम्रो मन पनि शुद्धि भएर आउँछ। त्यसैले ध्यान विषयमा जुन सूत्रहरू भगवानले भन्नुभएको छ त्यसमध्येमा सतिपथान भनेर
एउटा सूत्र छ। त्यो सतिपथान सूत्रमा उहाँले एकदम राम्रोसँग भन्नुभएको छ कि ध्यान गर्नुको मूल उद्देश्य नै सत्तानं विशुद्धिया, सत्वहरूको विशुद्धको लागि, शुद्ध गर्नको लागि है। त्यसैले उहाँको जुन धर्म छ भनेको ध्यानबाट मनलाई शुद्ध गरी ज्ञान प्राप्त गरी मोक्षतिर प्राप्त गर्ने हो। यो हो उहाँको धर्म। अब अन्तमा जो सङ्घ छ, सङ्घ भनेको भगवान बुद्धको धर्ममा उहाँको अनुयायी हुने व्यक्तिहरूलाई सङ्घ भनिन्छ। अब यो सङ्घ दुई प्रकारका छन्। घर गृहस्थी छोडेर बिहारमा मन्दिरमा बस्ने एउटा सङ्घ र घरमा बसेर उहाँको अनुयायी भएर ज्ञान गुणहरू सिक्ने र पढ्ने एक ग्रुप। त्यसमा अब दुईटैलाई सङ्घ भनिन्छ। तर पनि आजभोलि बुझिने के छ भन्दा भिक्षु सङ्घ भन्यो भने बिहारमा बस्ने अथवा मन्दिरमा बस्ने उहाँका अनुयायीहरूलाई भिक्षु भनिन्छ। जस्तै म घरबार छोडेर बिहारमा बसेर उहाँको धर्महरूलाई सिक्ने र सिकाउने काम गर्नेलाई भिक्षु भनिन्छ। उहाँ भिक्षुहरूको सहाराबाट नै भगवान बुद्धको परिनिर्वाण पश्चात उहाँले सिकाउनु भएको धर्महरू आजसम्म हामीहरूसम्म आइपुगेको छ। त्यसैले भिक्षु सङ्घलाई एक थवरले अनुत्तरं पुण्यं खेतं भनेर दिइन्छ, उपाधि दिइन्छ। अर्थात् यो एक यस्तो खेत हो जहाँ हामीले जे रोपे पनि त्यसको फल राम्रो हुन्छ अरे। किन त भन्दाखेरि भिक्षु सङ्घमा आइसकेपछि हाम्रो जात पात देश समाज सबैलाई छोडेर एक सङ्घमा सामेल भइसकेको हुन्छ र त्यसैले यो चिवर लगाइसकेपछि त्यसमा कुनै जातभात हुँदैन, कुनै देश परदेश हुँदैन, खाली भिक्षु सङ्घ मात्र हुन्छ। जसरी हाम्रो भगवान बुद्धको अगाडि हामी भगवान बुद्धको अगाडि हामीहरूले जसरी फुलको गुच्छाहरू राखेर पूजा गर्छौं, यो फुलको गुच्छाहरू एउटै फुल मात्र भयो भने त्यति राम्रो देखिँदैन। तर जब हामीले विभिन्न प्रकारका रङ्गी बिरङ्गी फुलहरूलाई एकै ठाउँमा राखेर पूजा गर्दाखेरि त्यो कति रमाइलो हुन्छ। त्यसैले त्यसै गरी भिक्षु सङ्घ भनेको पनि विभिन्न फुलबारीबाट आएका फुलहरूको एक गुच्छा सङ्घ भनिन्छ। त्यो सङ्घमा कुनै पनि हामीले पुण्य कार्यहरू गर्दाखेरि त्यसको आनिसंस धेरै हुन्छ भन्ने चाहिँ विश्वास छ। त्यसैले म आज तपाईहरूलाई यो बुद्ध धर्मको जुन सार तत्त्व के हो, एक फाउन्डेसन के हो भनेर बुझाउने प्रयास गरिरहेको छु। त्यसको लागि त्यही भन्दा पहिले बुझ्नुपर्ने यो तीनवटा मेन कुराहरू हो। के भन्दा बुद्ध, धर्म र सङ्घ। यदि हामीलाई यी तीन कुराहरूको राम्रो ज्ञान भयो भने हामीलाई चाहिँ बुद्ध धर्मको सम्बन्धी अध्ययन गर्नको लागि अथवा त्यसको विषयमा अनुसन्धान गर्नको लागि धेरै नै सजिलो हुन्छ र साथसाथै कुन ठाउँमा कसरी त्यो धर्मलाई पढेर हाम्रो जीवनमा उतारेर हाम्रो मन शुद्धि गर्न सकिन्छ भन्ने विषयमा जान्न सजिलो हुन्छ। त्यसैले यो मेरो छोटो अथवा सानो यो इन्ट्रोडक्सन म आजको लागि यही टुङ्ग्याउन चाहन्छु। तपाईहरु सबैको मंगल होस्, सुखी होस् र यस्तो धेरै नै अनसर्टन टाइम, रोगको मारामारी भएको समयमा तपाईहरु सबैको
सबैको नै स्वास्थ्य राम्रो भइराखोस् र यस्तो रोगबाट सधैँ नै टाढा हुन सकोस् भन्ने मेरो आशीर्वाद सहित बुद्ध धर्म सङ्घले तपाईहरू सबैलाई यसरी नै सुखी निरोगी र धर्ममा पुनः ज्ञान सिक्ने मौका पाउन सकोस् भन्ने आशा सहित आशीर्वाद सहित म आजको यो सानो देशना यही टुङ्ग्याउन चाहन्छु। सबैको मङ्गल होस्। साधु साधु साधु। र अब हाम्रो केही समय बाँकी त्यसैले अब फेरि पुनः 5-10 मिनट ध्यान गर्छु अनि पछि कुनै प्रश्न उत्तरहरू छ भने तपाईहरुले प्रश्न उत्तर गर्न सक्नुहुन्छ है। ल अहिले फेरि पुनः एकचोटि ध्यान गर्नको लागि राम्रोसँग आसन लिनुस्। र घण्टीको स्वरसँगै तपाईहरु आँखा बन्द गरेर ध्यान गर्नुस्। आफ्नो शरीरलाई राम्रो स्थानमा राख्नुस्। आरामसँग कुनै तनाव रहित बस्नुस् र पूरा शरीरलाई अनुभव गर्ने प्रयास गर्नुस्। जसरी तपाई बस्नु भएको छ त्यसरी नै पूरा शरीरलाई अनुभव गर्ने प्रयास गर्नुस्। जुन जुन ठाउँमा अनुभव भइराखेको छ, जुन जुन ठाउँमा संवेदनाहरू उत्पन्न भएका छन् ती सबै ठाउँको एकचोटि पूरा हेर्नुस्, हेर्ने प्रयास गर्नुस्। आफ्नो मनलाई शरीरमा यसरी राखिराख्दाखेरि हामीलाई अनुभव हुन्छ श्वास आएको बेलामा पूरा शरीर फुलेर आउँछ, श्वास बाहिर आउँदाखेरि हाम्रो पूरा शरीर नै खुम्चिएर गएको हुन्छ। यस समयमा कुनै पनि विचारहरू आएको छ भने त्यसलाई वास्ता नगर्नुस्, तर जसरी पूरा शरीर फुलेको हुन्छ, खुम्चेको हुन्छ त्यसलाई मनैले नियालेर हेर्नुस्। अनि जुन कुनै विचारहरू उत्पन्न भएको छ त्यसमा कुनै प्रकारले मनलाई नअट्काउनुस्। जसरी नाकबाट श्वास भित्र आउँछ, बाहिर आउँछ अथवा पेट फुलेको हुन्छ, सुकेको हुन्छ, त्यसलाई जुन ठाउँमा तपाईहरुले आलम्बनको रूपमा चुन्नु भएको छ त्यही ठाउँमा मनलाई राख्ने प्रयत्न गर्नुस्। हरेक पल, हरेक क्षण जब तपाईले ती आलम्बनहरूलाई हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, अनुभव गर्न सक्नुहुनेछ, त्यस बेला हाम्रो मन एक एक गर्दै शुद्ध
भइराखेको हुन्छ, शुद्ध भइरहेको हुन्छ। हाम्रो मनको शुद्धि हामी आफै गर्नुपर्छ। जब मनको शुद्धि हुन्छ तब हामीमा ज्ञान उत्पन्न हुन्छ, ध्यान उत्पन्न हुन्छ र मोक्ष प्राप्त गर्न सक्छौं। नेपालमा आनी छोयङले एउटा गीत पनि गाउनु भएको छ, भनिन्छ चित्त शुद्धि होस् मेरो, भोलि बुद्ध होस्। त्यो धेरै नै राम्रो वाक्य हो। यो चित्त शुद्धि गर्ने हामी आफैले गर्नुपर्छ। एक ठाउँमा मनलाई राखेर जति पनि विकारहरू उत्पन्न हुन्छन् त्यसलाई निकालेर फाल्दिने। यो फाल्ने प्रक्रिया जति जति हामीले धेरै गर्न सक्यौं त्यति त्यति हाम्रो मन शुद्ध भएर आउँछ। यही नै फेरि भगवान बुद्धको उच्च शिक्षा पनि हो। त्यसैले साधारण रूपमा श्वास आइरहेको बेला आइरहेको छ भनेर जान्नुस्, बाहिर गइरहेको बेलामा बाहिर गइराखेको छ भनेर जान्नुस्, अथवा श्वास भित्र आउँदाखेरि पेट फुलेको छ भने फुलेको छ भनेर जान्नुस्, श्वास बाहिर आउँदा पेट खुम्टिएको छ सुकेको छ भने खुम्टिएको छ वा सुकेको छ भनेर जान्नुस्। जुन जुन समयमा तपाईहरुलाई कुनै अरू मनस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ, दुःखको सामना गर्नुपर्ने हुन्छ, त्यसबेला पनि यो श्वास प्रश्वास हेरेर मनलाई काबुमा गर्न सक्छौं, गर्न सक्नुहुनेछ। जब हामीले आफ्नो मनलाई काबुमा गर्न सक्यौं हामी आफ्नो मालिक हुन सक्छौं। त्यसले सुख दिन्छ, शान्ति ल्याउँछ। एकै समयको लागि अहिले श्वास प्रश्वास हेर्दै जानुस्, हेर्दै गर्नुस्। अरू विकार आमा त्यसलाई कुनै प्रकारले नहेरिकन छोडेर आफ्नो श्वास प्रश्वासलाई नै हेर्ने प्रयत्न गर्नुस्। सब बुद्धानुभावेन सम्पूर्ण बुद्धहरूको अनुभावले सब धर्मानुभावेन सबै धर्महरूको अनुभावले सब सङ्घानुभावेन सबै सङ्घहरूको अनुभावले सदा सोधी भवन्तु ते। सधैँ सुखी होस्, सधैँ मङ्गल होस्,
साधु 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 घन्टीको स्वरसँगै ध्यानबाट निस्कन सक्नुहुन्छ। साधु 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 धेरै धेरै धन्यवाद। सबै सुखी होस्, मङ्गल होस्। अब तपाईहरु मध्येमा कुनैसँग कोही प्रश्नहरू छ भने प्रश्न गर्न सक्नुहुनेछ। म सकेसम्म उत्तर दिनेछु। मेरो ज्ञानले भ्यासम्म म तपाईहरुलाई सहयोग गर्नेछु। क्वेशन छ भने अनम्युट गरेर सोध्नुस् है। मसँग एउटा सानो क्वेशन छ, एकदमै जेनरल क्वेशन। यो ध्यान गर्दाखेरि हजुरले भन्नुभयो नि जुन मनको आँखाले बिस्तारै हेर्नु भनेर, कति कोसिस गरे, मैले पहिला पनि कता सिकेको थिएँ। यो मनको आँखाले हेर्ने भन्दाखेरि कस्तो हिसाबले हेर्ने हो? कति कोसिस गरे, युज गर्न साह्रै गाह्रो भयो मलाई। ए हजुर, मनको आँखाले हेर्ने भनेर खास हुन त खाली त्यो भाषा मात्रै हो है। हजुर, मनले अनुभव गर्ने, पुरा शरीरलाई अनुभव गर्ने। हजुर, विचारले होइन कि मस्तिष्कले होइन कि भित्रैबाट अनुभव गर्ने। हजुर, हजुर। इंग्लिशमा स्क्यानिङ पनि भनिन्छ अथवा फिलिङ द भनिन्छ। फिलिङ योर सेल्फ बाई योर हार्ट भन्छ नि। हार्टले यो फिल गर्ने कि पुरा शरीरलाई। अनि बिस्तारै त्यो फिल गरिसकेपछि मन चाहिँ एकत्रित भएर आउँछ, मन चाहिँ एकाग्र भएर आउँछ है। मन एकाग्र हुँदै जाँदा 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 मन यस्तो स्थितिमा पुग्छ कि पुरा मन नै एकदम प्रफुल्लित भएको, एकदम शाइनी भएको सम्म पुग्छ। तर त्यससम्म पुग्नु, त्यसमा विचार नगर्नुस्। तर यो भित्री आँखाले हाम्रो पुरा शरीरलाई देख्ने भनेको यो अनुभव गर्ने, पुरा शरीरलाई है। पुरा शरीरभित्रबाट अनुभव गरेर हेर्ने। जति जुन जुन पनि संवेदनाहरू भइराखेको छ त्यसलाई अनुभव गरेर हेर्ने। हस्, थ्यांक यू। वन्दना भन्ते। सुख्यो। मेरो एउटा क्वेशन छ। यो हामीले ध्यान गर्दाखेरि टाउकोदेखि खुट्टासम्म हेर्दै जाने हो कि जहाँ जहाँ फिलिङ भयो त्यहाँ त्यहाँ मात्रै हेर्ने हो? अब टाउकोदेखि खुट्टासम्म हेर्ने त्यो पनि ध्यान हो है। त्यो चाहिँ नि सिस्टमेटिकली गर्ने ध्यान भयो हैन। सुरुवातमा आफ्नो मनलाई एकाग्र गर्ने विधि भएको, सुरुवातमा हामीले ध्यान गर्दाखेरि सर्वप्रथम आफ्नो मनलाई एकाग्र गर्न जान्नुपर्छ। त्यसको लागि कुनै एक स्थानमा आफ्नो मनलाई राखेर हेरिराख्ने एउटा विधि भयो। र अर्को विधि भनेको एज अ नेचुरल, जस्तो ठाउँमा जुन ठाउँमा संवेदनाहरू उत्पन्न हुन्छ त्यहाँबाट सुरु गरेर पछि एक ठाउँमा स्थापना गर्ने। र पछि बिस्तारै यदि तपाईलाई चाहिँ मन एकदमै चञ्चल भइराखेको छ, एकीकृत गर्न नै गाह्रो भएको छ भने टाउकोदेखि खुट्टासम्म पनि बिस्तारै एक एक गरेर हेर्न सक्नुहुनेछ। यसरी हेर्दाखेरि अलि सजिलो हुन्छ है। अनि मन चाहिँ एकाग्र भएर आउँछ। हस् भन्ते। हजुर, मेरो एउटा क्वेशन छ है। मैले चाहिँ ध्यान गर्दाखेरि यो पिनियल ग्ल्यान्ड के भन्छ, पिनियल ग्ल्यान्ड भन्छ कि पाइनियल ग्ल्यान्ड भन्छ, त्यहाँ अलिकति त्यसमा फोकस गरेर गर्छु। र मलाई के यहाँ चाहिँ के चलिरहेको जस्तो या एक्टिभ भइरहेको जस्तो फिल हुन्छ। त्यो कुनै त्यस्तो कुनै एक्सप्लेनेसन छ होला पिनियल ग्ल्यान्डको? पिनियल ग्ल्यान्डको एक्सप्लेनेसन धेरै छ है।
त्यो हुन त त्यो अब नलेज पोइन्ट भनिन्छ, थर्ड आई पनि भनिन्छ हैन। एकैचोटि त्यसमा ध्यान गर्दाखेरि यदि तपाईहरुसँग कुनै गुरु छैन भने अलि कन्फ्युज हुन पनि सक्छ है। हुन त त्यो ध्यान गर्दाखेरि मानसिक रूपमा नै यी भित्रदेखि नै संवेदनाहरू उत्पन्न हुने स्वाभाविक नै हो है, त्यसलाई चाहिँ राम्रोसँग जान्नु पर्छ। र पेनियल ग्ल्यान्डको विषयमा ध्यान गर्नुभएको छ भने चाहिँ नि एक तपाई कुनै एकजना गरिसक्नु भएको छ भने धेरै सजिलो हुन्छ। र दोस्रो त्यसमा होशियार पनि हुनुपर्छ, किन भन्दा यदि त्यसबाट वृद्धि भएर ध्यान प्राप्त गर्नुभयो भने त्यसमा त्यो थर्ड आई जस्तो अर्काको मनलाई बुझ्ने ज्ञान पनि प्राप्त हुन सक्छ है, साइकिक पावरहरू पनि आउन सक्छ। त्यसैले होस चाहिँ नि धेरै गर्नुपर्छ। तर त्यसबाट चाहिँ नि यो जीवनको लागि चाहिँ नि एक प्रकारले हामीलाई सेटिस्फाई बनाउँछ हैन। र त्यसले चाहिँ नि एज अ बुद्धिस्ट टर्म निर्वाणतिर चाहिँ नि लगाउँदैन हैन। त्यसो भएर भगवान बुद्धको टिचिङ्समा चाहिँ नि ती विधिहरूलाई बढी जोड दिएको छैन है, विपश्यना ध्यानलाई जोड दिएर इट लिड्स टु द निब्बाना भन्ने ज्ञानतिर चाहिँ नि जोड दिइन्छ। तर त्यसमा त्यो पेनियल ग्ल्यान्डको पनि छ, तर त्यति चाहिँ नि जोड दिइँदैन। Yes, thank you. नमस्ते है, धेरै राम्रो ध्यान गराउनु भयो, नलेज दिनुभयो। एउटा मेरो प्रश्न चाहिँ के छ भने तपाईको आफ्नो यो ध्यान गर्ने अब अलिअलि प्र्याक्टिस यताउता त हामीले गरि नै रहेछौँ हैन। तर यो जुन गहिरो ध्यानमा जाँदाखेरि कस्तो अनुभव हुन्छ अथवा यसको चाहिँ भनौँ न गोल चाहिँ के हो, यस्तो कुरा चाहिँ अब अलिकति सर्टेन छैन। तपाईको आफ्नो पर्सनल अनुभवमा चाहिँ तपाईले कतिसम्म गहिरो ध्यान गर्नु भएको छ अथवा त्यो जाँदाखेरि चाहिँ के अनुभव भयो, यस्तो केही शेयर गर्न सक्नुहुन्छ? बेसिक रूपमा भन्ने हो भने बेसिक रूपमा भन्ने हो भने अब हैन, म चाहिँ धेरै रिसेप्टिभमा आएँ है। भनेको अब सबै कुराहरूलाई चाहिँ नि के भन्ने हो, एज अ नेचुरल एज इट इज भन्ने हिसाबले चाहिँ नि एक्सेप्ट गर्न सक्ने क्षमता बढ्यो। र कसैले कुनै नराम्रो कुरा गरेको छ, नराम्रो काम भनेको छ अथवा केही गरेको छ भने म आफैलाई भन्नुभन्दा के पनि उसप्रति चाहिँ नि he doesn't know, उहाँलाई केही थाहा रहन्छ, यो कर्म गर्दाखेरि उहाँलाई नै दुःख हुन्छ, त्यसको विपाक उहाँले नै झेल्नु पर्छ भन्ने चाहिँ नि भित्रबाट नै त्यो उत्पन्न हुन्छ है। उसप्रति चाहिँ नि करुणा उत्पन्न भएर आउँछ उहाँले गर्नुभएको कार्य देखेर। त्यस भएर माइसेल्फ म के गर्छु भन्दाखेरि उत्तर दिनु भन्दाखेरि म आफै साइलेन्ट भएर बस्छु र आफ्नो मनमा भएका जुन विकर्णहरू छन्, जुन कुराकानीहरू भइराखेको छ त्यसलाई चाहिँ नि म नियालेर हेर्ने गर्छु। अनि त्यसलाई चाहिँ नि यो कसरी भएको छ भन्ने विषयमा चाहिँ म त्यसलाई चाहिँ नि एनालाइज गरेर आफ्नै मनमा हेरेर त्यसलाई चाहिँ निवारण गर्ने गर्छु। त्यो चाहिँ नि बेसिक भयो हैन। अनि अर्को अब खास त भन्नु नहुने कुरा हो यो है। हाम्रो रुल पनि छ यी कुराहरू चाहिँ अनुपसन्नहरूलाई चाहिँ भन्नु नहुने। तर पनि एज अ बेसिक शेयरिङ मलाई यस्तोसम्म अनुभव भइसकेको थियो कि म हिँड्दाखेरि उनीहरूको अनुहार मेरो तर्फ आइराख्नु भएका कुनै पनि मान्छेको अनुहार हेर्ने बित्तिकै उहाँहरूले के सोचिराख्नु भएको छ, उहाँहरूको कस्तो भएको छ, उहाँहरूलाई के कस्तो समस्याहरू भएको छ भन्ने सम्म चाहिँ मैले चाहिँ नि अनुभव गर्न सकेछु है। त्यो मात्र नभइकन मान्छेहरू मेरो तर्फ आइराखेको छ भने उहाँहरूलाई
पुरुष महिला नभइकन एक स्केलेटन जस्तो देखिने है, त्यस्तोसम्म पनि अनुभव गरेछु हैन। त्यो भन्दा पनि अर्को, बिहान ध्यान बसेको बेलामा जुन शब्द अथवा जुन विचार मनमा आउँछ त्यो चाहिँ नि धेरै जसो इन द डे ह्यापन्स के। त्यति मात्र नभइकन मेरो बुबा आमा भिड्नु भयो हैन। बुबा आमा भिड्नुभन्दा पहिले 3 महिना पहिले नै मलाई मेरो ध्यानमा चाहिँ नि मलाई सन्देश दिएको थियो हैन। त्यतिसम्म चाहिँ म भन्न सक्छु हैन। त्योभन्दा अलि चाहिँ म भन्न सक्दिनँ हैन। हैन ठिक छ। यो कस्तो भने अब सुन्दाखेरि किताबमा पढेको तर अरूले पनि किताबमा पढेको कुराहरू बढी भन्छन्, अनि आफैले अनुभव गरेको मान्छेसँग कुरा गर्न पायो भने हुन्थ्यो जस्तो लाग्थ्यो मलाई पनि। तपाईलाई यस्तो अब यस्तो खाली अनुभवहरू भएर छ उ भएको छ, धेरै खुसी लाग्यो। त्यो शेयर गरिदिनु भयो, धन्यवाद। हजुर। मलाई एउटा सांसारिक प्रश्न सोध्न मन लागेको छ क्या। त्यो चाहिँ के छ भनेदेखि अघि यहाँले भन्नुभयो अब बुद्धको एउटा चाहिँ जुन नियममा चाहिँ एउटा चाहिँ सत्य बोल्ने होइन, सत्यम वद धर्मम चर भन्ने जुन कुरा छ, अथवा प्रिय बोल्ने। तर कहिलेकाहीँ के हुन्छ भने अब हुन त एउटा श्लोक नै छ, सत्यम ब्रूयात प्रियम ब्रूयात अब्रूयात सत्यम अप्रियम, कुनै नब्रूयात सत्यम यस धर्म सनातन भनेर भनेको थियो होइन। तर कहिलेकाहीँ यस्तो पनि आउँछ सत्य बोल्नु र के अरे प्रिय बोल्ने कुराहरूमा कहिलेकाहीँ सङ्कट आउँदो रहेछ क्या। नि त्यो बेलामा चाहिँ कुन चाहिँ छान्नु उपयुक्त हुन्छ होला? यो चाहिँ मैले खालि एउटा सांसारिक चाहिँ प्रश्न सोध्न खोजेको नि। हजुर। अब भनिन्छ व्हाइट लाइज इज ओके भन्छ नि हैन। अनि खास भगवान बुद्धको धर्म हेर्ने हो भने लाई भनेको लाई नै हो कि, त्यसको विपाक चाहिँ हामीले भोग्नै पर्छ हैन। जुनसुकै हिसाबले हामीले झुटो बोलेको हो, चाहे त्यो राम्रोको लागि होस्, चाहे त्यो कुनै कसैलाई बचाउनको लागि किन नहोस्, झुटो भनेको झुटो, त्यसको विपाक चाहिँ नि हामीले एक्सेप्ट गर्नै पर्छ है। अब क्वेसन आउन सक्छ, यदि झुटो बोलेन भने मलाई आफैलाई नै अप्ठ्यारो हुन सक्छ, बिजनेस क्लाप्स हुन सक्छ, कुनैको ज्यान जान सक्छ, त्यस समयमा व्हाइट लाइज त गर्नुपर्छ हुन्छ होला नि भन्छ नि हैन। तर खासै चाहिँ हुँदैन है। अनि हामीले अब त्यसको विषयमा भगवान बुद्धको जातक स्टोरीहरू हेर्दाखेरि भगवान बुद्ध बुद्धत्व प्राप्त गर्ने बाटोमा लागिराख्नु भएको बेलामा उहाँलाई बोधिसत्व भनिन्छ। बोधिसत्व हुँदाखेरि उहाँले चाहिँ नि 30 पारमिताहरूलाई पूर्ण गर्न प्रयत्न गर्दै राख्नुहुन्छ। त्यो 30 पारमितालाई पूरा गर्ने सन्दर्भमा विभिन्न ठाउँमा विभिन्न रूपमा धेरै जन्म लिनुभयो। ती जन्म लिँदाखेरि उहाँले एउटा कुरा चाहिँ नि कहिले नै बिगार्नु भएन, त्यो भनेको सत्य वचन। जुनसुकै ठाउँमा जुनसुकै जन्म उहाँ लिनुभयो, सत्य वचन चाहिँ सधैँ बोल्नुभयो, कहिल्यै झुटो बोल्नु भएन। तर अरू पारमिताहरू चाहिँ नि उहाँले कुनै अब दान पारमिता, कुनै जन्ममा दान पारमितालाई नै बढी जोड दिनुभयो भने कुनै जन्ममा उहाँले चाहिँ अधिष्ठानलाई जोड दिनुभयो, कुनै जन्ममा उहाँले चाहिँ नि अरू पारमिताहरूलाई नै जोड दिनुभयो। तर जुनसुकै जन्ममा उहाँ जन्म लिनु भए पनि एउटा कुरालाई चाहिँ उहाँले कहिल्यै छोड्नु भएन, त्यो हो सत्य कुरा बोल्ने है। त्यसो भएर आई अन्डरस्ट्यान्ड के, मलाई थाहा छ यो दिस इज अ मोडर्न लाइफ हैन। जबसम्म हामीमा यो के भन्छ ग्रीड छ नि, लोभ, द्वेष र मोह छ, तबसम्म यो झुटो बोल्नेबाट हामीहरू छुटकारा पाउन धेरै गाह्रो छ है। त्यसो भएर जबसम्म हामीसँग यो लोभ, द्वेष र मोह छ, तबसम्म झुटो कुनै न कुनै रूपले बोलेकै हुन्छ
त्यस भएर पञ्चशीलमा चौथो शील झुठो नबोल्ने शील सबभन्दा गाह्रो है, सबभन्दा गाह्रो। तर जब जसले यो शीललाई पालन गर्छु भनेर एटलिस्ट 10% या 20% अथवा मेबी 50% गर्यो भने त्यसबाट नै हामीलाई कस्तो सुखदायी महसुस हुन्छ हैन, आफैलाई नै हैन यु हेभ डन गुड भन्ने चाहिँ नि महसुस हुन आउँछ। त्यसो भएर सांसारिक जीवनमा यो गाह्रो छ, तर नगर्न सक्ने पनि होइन, गाह्रो पनि छ। के सत्य चाहिँ सत्य निरपेक्ष हुन्छ कि सत्य सापेक्षतामा पनि बाँचेको हुन्छ? सत्य भनेको सत्य नै, त्यसमा कुनै निरपेक्ष सापेक्ष भनेको हुँदैन। धन्यवाद। भन्थे एउटा जस्तो अब हजुरको बारेमा चाहिँ पहिला पनि अलिअलि कुरा भयो होइन, त्यहाँ भएको सेन्टर के कस्तो छ त्यसको अलिकति ब्रिफली, हजुर अहिले स्कटल्यान्डबाट बोल्दै हुनुहुन्छ होइन, नयाँ साथीहरूलाई पनि कैन यू टेल अस लिटिल बिट अबाउट योर सेन्टर देयर? ओके, यो अब 2012 मा म यहाँ अबेदिनमा 2011 मा अबेदिनमा आएको थिएँ एउटा थाई बिहार स्थापना गर्नको लागि। अनि थाई बिहार स्थापना गरिसकेपछि म चाहिँ नि अलग भएर म चाहिँ नि मेडिटेसनतिर नै लाग्छु भनेर चाहिँ नि यो स्थापना गरेको थिएँ। त्यस बेला सानो कोठामा स्थापना गरेर म युनिभर्सिटी पनि गएको थिएँ। युनिभर्सिटीमा एमएससी रिलिजन एन्ड सोसाइटी गरेको थिएँ। त्यो गर्नुको मूल कारण पनि के हो भन्दा म त अब वेस्टर्नमा आएँ, धर्म प्रचारको लागि आएँ। अब यहाँ वेस्टर्नमा धर्म प्रचार गर्नको लागि मलाई त वेस्टर्न माइन्डहरू पनि थाहा हुनु पर्यो, उनीहरूको धर्म र संस्कृति पनि थाहा हुनु पर्यो भन्ने हिसाबले मैले त्यो एमएससी गरेको थिएँ। त्यसले धेरै नै सहयोग गर्यो है। अनि पछि 2013 मा यो बिहारलाई रजिस्टर गरेर त्यहाँबाट चाहिँ नि बिस्तारै ध्यानहरू सिकाउने अनि विभिन्न ठाउँमा ध्यानहरूको प्रचार प्रसार गर्ने सुरु गरेँ। र पछि आएर एनएचएस अथवा नेसनल हेल्थ सर्भिसमा पनि अब ध्यानहरू सिकाउने गरेँ। त्यसपछि हरेक महिना एनएचएसमा नेसनल हेल्थ सेन्टरमा, अबेदिनको नेसनल हेल्थ सेन्टरमा ध्यान सिकाउने गर्छु। त्यसमा चाहिँ नि कम्ती न 40 जना वेस्टर्नर्सहरू, त्यसमा पनि 50% डक्टर्स अथवा साइक्राटिस्टहरूले चाहिँ रिफर गरेकाहरू ध्यान गर्न आउँछन्। र साथै त्यसपछि सिटी काउन्सिलमा र अरू अर्गनाइजेसनहरूमा चाहिँ नि ध्यानहरू सिकाउने अनि बुद्ध धर्म सम्बन्धी सिकाउने, स्कुलहरूमा पनि बुद्ध धर्म सम्बन्धी सिकाउने कार्यक्रमहरू गरेँ। र 2016 मा आएर त्यो ठाउँ सानो भएको भएर अनि यो ठाउँ ठुलो फार्म हाउस लिएर अनि यसमा चाहिँ नि हामीले यो मेडिटेसन सेन्टरको रूपमा स्थापना गरेँ। अब मेनली खास त हाम्रो नेपालीहरू पनि छन्, यहाँ नभएका होइनन् यो सिटीमा, तर नेपालीहरू आउँदैनन्। मेनली थाईहरू, श्रीलङ्कनहरू आउँछन् र विशेष रूपमा ध्यान सिक्न र बुद्ध धर्म सम्बन्धी क्लासहरूको अध्ययन गर्नलाई वेस्टर्नर्सहरू नै धेरै छन् है। वेस्टर्नर्सहरू नै धेरै छन् र 6-7 वर्षको भित्रमा वेस्टर्नर्सहरूलाई सिकाउँदै आउँदा आजभोलि मेनली बिहारमा सहयोग गर्ने व्यक्तिहरू भनेको नै वेस्टर्नर्सहरू नै हो। सबै कार्यभारहरू उहाँहरूले नै हेरविचार गर्छ आजभोलि। र यो अब आजभोलि यो हाम्रो सेन्टर चाहिँ नि धेरै जसो मेडिटेसनकोमै लागेको छ र सबैतिर प्रचार पनि भएको छ है। विशेष रूपमा यो सिटीमा मेडिटेसनको विषयमा प्रचार प्रसार गर्नमा सक्सेसफुल नै भएको छु लाग्छ है। अनि yeah, I think that's all about the center. मलाई अहिलेको
अहिलेको प्रश्नमा एउटा फेरि जोड्न मन लाग्यो। तपाईँले अब यतापट्टि यो बुद्धिज्ममा लागेर चाहिँ अब सिरियसली यता लागेर ध्यान गर्न थाल्नु भएको कति वर्ष भयो र अब अघि भएको अनुभव अलिअलि बताउनु भयो तपाईँलाई एक्स्ट्रा अनुभवहरू त्यो हुनलाई चाहिँ कति टाइम लाग्यो तपाईँलाई? म बुद्ध धर्ममा लागेको 1998 है। त्यति बेला म काठमाडौँमा कलेजमा थिएँ र कलेज गर्दा गर्दै बुद्ध जयन्तीको समयमा बिहारमा लाग्यो। अनि त्यसपछि बिहारमा सधैँ चाहिँ जाने गरियो र त्यसपछि बुद्ध धर्म सम्बन्धी सानोतिनो अध्ययनहरू गर्ने र त्यहाँ बिहारमा सहयोग गर्ने काम गरेँ र पछि ध्यान गर्न गएँ। पहिलो ध्यानमा नै मलाई त्यस्तो अनुभव भएको थियो कि मलाई अहिलेसम्म याद छ, एकदम लाइट के मेरो शरीर, पुरा शरीर नै एकदम लाइट, समथिङ डिफरेन्ट। अनि म गाउँमा जाँदाखेरि पनि मलाई यस्तो अनुभव भएको थियो कि देयर इज समथिङ है। अनि त्यसैको प्रभावले म भिक्षु बन्न गएँ हैन। अनि भिक्षु भएर त्यतिको ध्यान त गर्न पाएन है। केही समयसम्म ध्यान गर्न पाएन। धेरै जसो अब पुस्तकहरू नै पढ्नेमा नै बितियो। ग्रन्थहरू सिक्ने, पालीहरू सिक्ने हैन, ग्रन्थहरू घोक्ने, त्यही कामहरूमा नै धेरै समय बित्यो। र पछि इङ्ल्यान्ड आउँदाखेरि पुनः फेरि अब सिकाउनेमा पनि लाग्नु पर्यो, सिक्नु पनि पर्यो। त्यसको अवधिमा अनि फेरि बिस्तारै ध्यानको चाहिँ नि वृद्धि हुँदै आयो। तर थाइल्यान्डमा बस्दाखेरि पनि धेरै ध्यान त गरियो। अब वर्षै नि 10-10 दिनको जङ्गलमा त बसेर ध्यान गर्नै पर्थ्यो त्यति बेला हैन। अनि थाइल्यान्डमा जाँदा, पहिलो पटक थाइल्यान्डमा जाँदाखेरि ध्यान गर्दाखेरि पनि पहिला अब नेपालमा धेरै जसो अब गोइन्का गुरुजीको ध्यान गर्ने गर्थेँ। त्यसमा नै धेरै समयसम्म अड्क्यो म है। अनि युनिभर्सिटीमा पढ्दाखेरि पनि ध्यानको विषयमा डिस्कस हुँदाखेरि पनि धेरै नै आरोगेन्ट हुन्थेँ म। सत्यनारायण गुरुजीको होइन, गोइन्का गुरुजीको ध्यानबाट नै धेरै आरोगेन्ट पनि भएको थिएँ, हुने पनि गर्थेँ। क्लासमा पनि एकदम डिबेटहरू पनि गर्थेँ, दिस इज द ओन्ली राइट भनेर होइन गर्थेँ। अनि त्यसकै साथसाथमा अब पछि 25 दिनको 23-24 दिनको ध्यानमा जाँदाखेरि मात्र अलि ओपन भयो हैन। अलि ध्यानको अलि गहिरोपन अनुभव गर्न पाएँ। अनि त्यसकै समयमा अब अरू अनुभव भनेको अब के भन्छ, भन्न नहुने कुरा, गाउन नहुने गीत भने जस्तै छन् हैन। विभिन्न अनुभवहरू अनुभव गरेँ हैन, गरिसकेँ। अब आफ्नो के भन्छ, अब जीवनको गति पनि अन्ततिर पनि भएको जस्तो पनि अनुभव पनि गरेँ हैन। अब इन्भिजिबल जनावरहरूसँग फाइट परेको पनि अनुभव गरेँ हैन। अब इन्भिजिबल वस्तुहरू, चिजहरूसँग कुराकानी पनि अनुभव गरेँ हैन। तिनीहरू पनि छन्, नभएका होइनन्। तर इट्स जस्ट बाई पास के हामीलाई गुरुहरूले सिकाउनु हुन्थ्यो कि यिनीहरू भनेको खालि लङ जर्नी गर्दाखेरि रेस्टिङ प्लेस मात्र हो, डु नट अट्याच टु विथ इट भनेर चाहिँ सिकाउनु हुन्थ्यो होइन। त्यस्तो छ है। कति समय लाग्दो रहेछ अब हामी अब यो पुरै अब ऊ भएर लाग्न 100% त्यता दिन सकिँदैन, अरू लाइफ छ होइन। अब दिनमा 1 घन्टा ध्यान गरेर त धेरै कहिले पनि त्यहाँ गोलमा नपुगिने भयो जस्तो लाग्छ है। अनि त्यो भएर के रहेछ कसो रहेछ भनेर। भगवान बुद्धको धर्म भनेको अकालिक हो है, त्यसमा कुनै काल छैन है। जब हाम्रो मन त्यसमा ट्युन हुन्छ तब त्यो पाउँछ, अनुभव हुन्छ। जसरी तपाईँले मोबाइल युज गर्नुहुन्छ नि, अब तपाईँ कुनै ठाउँमा जानु हुँदाखेरि सिग्नल नै छैन भने कसरी मोबाइल युज गर्नुहुन्छ?
तपाईले अब त्यो युज गर्नको लागि सिग्नल भएको ठाउँमा आउनु पर्यो हैन, कि त राम्रो सिग्नल भएको कम्पनीसँग जोइन गर्नु पर्यो हैन। है त्यसो भएर ध्यान भनेको यति नै गर्नुपर्छ, यति गरिसकेपछि मात्र ध्यान प्राप्त हुन्छ भन्ने चाहिँ छैन। हजुर, यदि तपाईले राम्रोसँग ध्यान गर्नुभयो, श्रद्धाले गर्नुभयो है भने तुरन्त पनि हुन सक्छ। र साथै त्यसमा यदि तपाईको पारमिताहरू पूर्ण भएको छ भने झन् छिटो हुन्छ है। त्यसो भएर अब कहिले पाउने होला भनेर चाहिँ विचार नगरिकन कन्टिन्यू है, कन्टिन्यू। निर्वाण भनेको छ, अब त्यो निर्वाणमा कहिले पुग्ने भनेको चाहिँ नि थाहा छैन। अब कहिले पुग्छ पुग्छ भनेर नहिरिकन बस्नु त भएन नि, हिँड्नु त पर्यो नि हैन। त्यही हो ध्यान भनेको। जति गर्न सक्छौँ बिस्तारै गर्दै जाने हैन। गर्दै जाँदाखेरि जब समय आउँछ त्यति बेला फुल छ हैन। त्यो हो। त्यसो भएर कन्टिन्यू। हुन्छ हुन्छ, हस्, थ्याङ्क यू। भन्दै वन्दना, मेरो सानो प्रश्न चाहिँ छोटो गरिमा राख्नु, लामो भयो। तपाईँले खुलेर यसरी तपाईँको अनुभव बताइराख्नु भएको छ, एकदमै रमाइलो लाग्यो। मलाई सोध्न मन लागेको कुरा चाहिँ अब तपाईँको अनुभवमा, तपाईँको अब ध्यान सिकाउँदाखेरिको अनुभवमा बच्चाहरूलाई सिकाउँदाखेरिको आउटपुट र एडल्टहरूलाई सिकाउँदाखेरि आउटपुटमा कति डिफ्रेन्स पाउनुभयो? यदि स्टार्ट गर्ने भए बच्चादेखि स्टार्ट गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लागिरहेछ। अब के हो तपाईँको त्यसमा थट्स? बच्चादेखि सिकाउँदा राम्रो होइन कि पेटैबाट सिकाउनु पर्यो? जब तपाईँलाई थाहा हुन्छ पेटमा बच्चा हो त्यसै बेला तपाईँले चाहिँ सिक्नु पर्यो है। अनि डिफरेन्स चाहिँ के छ भन्दाखेरि बच्चाहरूलाई सिकाउँदाखेरि उनीहरूको कन्सन्ट्रेसन लेभल सानो छ हैन। त्यसो भएर उनीहरूलाई कन्टिन्यू न्यू टेक्निक दिइराख्नु पर्छ हैन। अनि हामी अब ठुलो बडाहरूलाई चाहिँ नि त्यसको ठुलो बडाहरूको दिमाग नै ठुलो छ क्या, त्यस भएर अलि सिकाउन गाह्रो छ, कन्भिन्स गर्न पनि गाह्रो छ है। अनि त्यसको लागि कुनै न कुनै एउटा अब्जेक्ट दिएर त्यसमा चाहिँ नि अब काम गराउनै पर्छ क्या। ढाँटेर होस् या गाली गरेर होस्, गरायो भने अनि बिस्तारै त्यसमा मन लागिसकेपछि अनि मात्र त्यसको स्वाद पाउन सकिन्छ। त्यो हो डिफरेन्स हैन। तर सिक्ने भनेको जति बेला सिके पनि भयो हैन, तर जति छिटो सिक्न सक्यो त्यति राम्रो है। Thank you. Thank you. Okay, I will take one last question because I have another program to run in a few moments later. नमस्ते, म चाहिँ मेरो नाम अनिल थापा हो। थ्याङ्क यू भेरी मच फर दिस है। म त्यति ध्यानमा त्यति इन्भल्भ पनि छैन, त्यो हुनाले म आम भेरी एट द बिगिनिङ स्टेज अफ दिस है। अनि मलाई चाहिँ सोध्न मन लागेको कुरा चाहिँ एउटा प्र्याक्टिकल हिसाबले, एउटा सांसारिक हिसाबले, अब हाम्रो एउटा कर्म त सबैको छ, सबैको आफ्नो प्रोफेसन हुन्छ। हजुरले त धेरैजनासँग इन्टरेक्ट गर्नुहुन्छ होला, वेस्टर्नमा गर्नुभयो या हाम्रो साउथ एसियामा गर्नुभयो होइन। त्यो हिसाबमा हजुरको ज्ञान, जुन यो ध्यानबाट पाएको ज्ञान अथवा आफ्नै ज्ञान, बौद्धिक धर्ममा सिक्नु भएको ज्ञान अनुसार कुनै टिप छ? अब जस्तै भन्नुहोस् न, हामी अहिले प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा मोमेन्टमा विभिन्न किसिमको डिफिकल्ट सिनारियोहरू फेस गर्छौँ होइन। त्यतिखेर चाहिँ अब ध्यान गर्ने भन्ने कुराहरू प्र्याक्टिकल हुँदैन, तर ध्यानले जुन प्री नलेज प्रियु गरेको छ त्योबाट हजुरले कुनै टिप छ यस्तो कि हामीले प्र्याक्टिकल्ली युज गर्न सकौँ, जुन हिसाबले चाहिँ त्यस्तो डिफिकल्टी च्यालेन्जेसहरू प्रोफेसनल्ली होस् पर्सनल्ली होस् एटलिस्ट अलिकति भए पनि ओभरकम गर्न सकिएला? हजुर, थ्याङ्क यू। अब सर्वप्रथम तपाईलाई चाहिँ ध्यानको विषयमा नै भन्नु पर्यो है।
ध्यान भनेको दुई तरिकाको छ हैन। एउटा अब समता ध्यान भन्छ, अर्को विपसना ध्यान भन्छ है। समता ध्यान गर्दाखेरि एकै ठाउँमा बसेर मनलाई एकत्रित गरेर ज्ञान पाउने हो है। त्यसलाई चाहिँ नि हाम्रो दैनिक जीवनमा युज गर्न सक्दैनौँ है, दैनिक जीवन युज गर्न सक्दैनौँ। त्यो खाली अनुभव गर्ने मात्र हो र ज्ञान प्राप्त गर्न चाहिँ गाह्रो छ। विपसना ध्यान भनेको विशेष रूपमा जस्तो समयमा पनि स्मृति राखेर त्यसलाई बुझ्न सक्ने ज्ञान हो है। जस्तो समयमा पनि जुनसुकै अवस्थामा पनि बुझेर देखेर स्मृति राखेर बुझ्न सक्ने ज्ञानलाई चाहिँ नि विपसना ध्यान भनिन्छ है। त्यस भएर मेनली के गर्नु पर्यो भन्दा स्मृति राख्नु पर्यो है। जुनसुकै चिज भए पनि, जुनसुकै अवस्थामा बसे पनि, जुनसुकै समस्याहरू आए पनि स्मृतिवान भएर त्यसलाई चाहिँ नि हेर्ने, बुझ्ने अनि त्यसमा चाहिँ कुनै प्रकारले रियाक्सन नगरिकन खाली हेर्ने, पहिला आफ्नो मनमा के कस्ता उठाव चढावहरू सुरु भएको छ भनेर चाहिँ नि हेर्ने, अनुभव गर्ने, गर्न सकेमा बिस्तारै जतिसुकै पनि समस्याहरू भएका छन् तिनीहरूलाई चाहिँ हामीले समाधान गर्न सहयोग हुन्छ है। सो विशेष गरेर त्यस भएर विपसना ध्यान गर्नुको मूल उद्देश्य नै वी हेभ अ चोइस है। यो ज्ञानले चाहिँ हामीलाई चाहिँ चोइस दिन्छ कि रियाक्ट ओ रेस्पोन्ड, अथवा त्यसमा हामीले रियाक्सन गर्ने कि त्यसमा हेरेर त्यसलाई बुझ्ने है। त्यसैले विपसना ध्यानको मूल उद्देश्य भनेको प्र्याक्टिस अन द मुभ के, हरेक क्षणमा, हरेक दैनिक जीवनमा स्मृति राखेर बुझेर त्यसलाई थाहा पाउने विधि हो। त्यसो भएर ध्यान हामी बसेर गर्छौँ त साथसाथै विपसना ध्यानलाई पनि हामीले विकास गर्नुपर्छ र विपसना ध्यानलाई विकास गर्न सक्यौँ भने हामीले चाहिँ हाम्रो दैनिक जीवनमा हामीले त्यो प्रयोग गर्न सक्छौँ र जुनसुकै समस्या अथवा समयमा पनि त्यसलाई चाहिँ युज गरेर हामी सुखी हुन सक्छौँ। हजुर धन्यवाद। ओके, एउटा छोटो प्रश्न लास्टमा। हजुर, तपाईको जस्तै अब तपाईले आयरल्यान्डमा चाहिँ मेडिटेसन सिकाउनु हुँदो रहेछ, अब त्यहाँ के प्रोग्रामहरू यस्तो अब एटेन्ड गर्ने कुनै अब 3 डे 5 डे प्याकेजहरू प्रोग्रामहरू यस्तो केही गर्नुहुन्छ? अहिले कोरोनाको कारणले हामीले पुरा क्लासेसहरू बन्द गरेका छौँ यो सेन्टरमा। धेरै जस्तो अनलाइनै भइरहेको छ अनि जुमबाट हुने गर्छ। प्र्याक्टिकली फिजिकली एपियरेन्स चाहिँ नि अहिले एलाउ गरेको छैन। अनि कोरोना नभएको बेलामा थियो त्यस्तो खाली प्रोग्रामहरू? कोरोना नभएको बेलामा चाहिँ 3 दिन आउने 10 दिन बस्नेहरू छन् आएर यहाँ बस्ने अनि हामीसँगै पूजा पाठहरू गर्ने, ध्यान भावनाहरू गर्ने अनि हामीसँगै कामहरू गर्नेहरू छन् है। तर कोरोना आएकोदेखि नै हामीले बन्द गरेका छौँ है। तर अहिले चाहिँ अब अलि कम भएको भएर मान्छेहरू चाहिँ नि 1 दिनको लागि बिहान आएर बेलुकी जान पनि आउँछन्, अथवा बेलुकीको समयमा पूजा र ध्यान गर्न पनि आउने अनुमति दिएको छु। विकेन्डमा पनि अनुमति दिएको छु। विकेन्डमा अब स्याटरडेमा त अब बिहान 6 बजेदेखि 11 बजेसम्म हुन्छ है। अनि त्यसमा पनि उहाँहरूलाई निमन्त्रणा छ, आउने गर्छ। भन्दै एउटा क्वेसन चाहिँ यो च्याटमा आएको छ। भन्तेलाई चाहिँ अब कुनै बेला यहाँ युएसएमा इन्भाइट गर्न पोसिबल हुन्छ भनेर सोध्नु भएको छ है। अब पोसिबल छ है। पहिला कोरोना भाइरसलाई पहिला हटाउनुहोस् अनि म आउँछु। ल त है, अहिले टाइम नजिकै आएको भएर अहिले म यहाँ बिदा माग्न चाहन्छु। त्यसो बिदा हुनुभन्दा पहिले म तपाईँहरूलाई भगवान बुद्धको जुन गाथाबाट आशीर्वाद दिन चाहन्छु। तपाईँको सबैको सुखी होस्, मङ्गल होस् र निरोगी होस् भनेर है।
Sapharo kavidivoto sabbasanta bhavachito sabbhaveramati kanto niyabhuto chatovam bhavasampitiyo Vivajanto sabbarogo vinasatu mate bhavanto antarayo sukhe dekhayo ko bhavahabhivadana siddhisa Nichang vata pachayino chataro dhamma vadanti ayuvano sukhang phalang. Sadhu, sadhu. Sukhi hoस्, Mangala hoस्. Thank you for invitation. See you soon. Okay, thank you. Thank you, everyone. Thank you. Okay. Thank you. Bye-bye. Thank you.